काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागमा ज्येष्ठ नागरिकले आन्दोलन थालेको 30 महिना पुरा भएको छ। वृद्ध भत्तामा 3 देखि 5 हजारसम्मको वृद्धि, सार्वजनिक यातायात र स्वास्थ्य उपचारमा 50% छुटको माग गर्दै उनीहरूले आन्दोलन थालेका हुन्। ज्येष्ठ नागरिकको मागमध्ये सार्वजनिक यातायात र स्वास्थ्य उपचारमा 50% छुट दिने व्यवस्था सरकारले सम्बोधन गरिसकेको भए पनि कार्यान्वयनमा अझै आउन सकेको छैन। सरकार र संविधान प्रदत्त अधिकार कार्यान्वयनका लागि ज्येष्ठ नागरिकहरू दैनिक जसो धरनामा बसेका छन्, तर सम्बन्धित निकाय र सहरवासीको ध्यान यतातिर गएको छैन। पटक पटकको निराशापछि अब उनीहरूको धैर्य टुटेको छ। आफ्ना सबै माग पूरा नभएसम्म आन्दोलन नछाड्ने निष्कर्षमा उनीहरू पुगेका छन्। एकल महिलाको पनि कुरा राख्न छैन, ज्येष्ठ नागरिक भनेर 70 वर्ष काटेकालाई पनि यो आज 3-3 वर्ष सङ्घर्ष गरेका मान्छेलाई 500 रुपियाँ दिएको होइन। उहाँले ज्येष्ठ नागरिक होचन् भन्ने थोरै बुझ्न हो, अहिले 3 वर्षमा थोरै बुझाइ भयो। तर यो यतिले हामी खुसी छैनौँ, हामीले आन्दोलन कहिल्यै पनि छोड्दैनौँ। हाम्रो भनाइ माग पुरा नहुन्छ भने हाम्रो आन्दोलन सधैँ जारी छ। सरकारले बजेट सार्वजनिक गर्दा सामाजिक वृद्ध भत्ता वृद्धि गर्नेमा ज्येष्ठ नागरिक आशावादी थिए, तर अनेकन दुःख झेलेर आन्दोलनमा उत्रेका यी ज्येष्ठ नागरिकको मन अहिले खिन्न भएको छ। उनीहरूलाई लाग्न थालेको छ, यो देशले ज्येष्ठ नागरिकलाई हेला गर्दो रहेछ। राज्यको उपल्लो स्तरमा रहेकाहरूले नै हेला गर्दा उनीहरू अब आक्रामक भएका छन् र आन्दोलनलाई थप सशक्त बनाउने उनीहरूको तयारी छ। हामीले सरकारले हामीहरूलाई ज्येष्ठ नागरिक देशका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको सम्बन्धमा त्यसमा हामी स्वीकार गर्न चाहन्छौँ, तर हाम्रो आन्दोलन जारी रहनेछ र हाम्रा यी जब हाम्रा मागहरू पुरा नहुन्जेलसम्म हामीहरूको आन्दोलन जारी नै रहनेछ। हाम्रो माग सम्बोधन भएन, हामीलाई महिना दिनसम्म बाँच्ने आधार दिनमा यति छाकमा यो सामान किनेर यति खर्च गर, बेलुका यति खर्च गर र महिना दिनसम्म 1000 रुपियाँले यसरी पिरा भनेर विवरण दिनु पर्यो यो देशको अर्थमन्त्रीले। उसका बाबुआ मेरा बाबुआमा यसरी खाएर बाँचिरहेका छन्, त्यस कारण देशका बाबुआमा पनि बाँच्नुपर्छ भनेर त भन्नु पर्यो नजिदिएर। होइन भने कुकुरलाई रोटी फाल्यो जस्तो फाल्ने होइन, हामी कुकुर होइन। ज्येष्ठ नागरिकको समस्या जायज हो र समाधान पनि छिट्टै आउने आशामा रहेका उनीहरू अब निराश हुँदै गएका छन्। 2.5 वर्षको अवधिमा उनीहरूले 7 जना आन्दोलनकारी गुमाइसकेका छन्। एकपछि अर्को साथीको निधनले उनीहरूलाई दुखी तुल्याएको छ, तर धेरै दुःख कष्ट सहेर सडकमै 30 महिना बिताइसकेकाले अब एकमुष्ट माग सम्बोधन नभएसम्म घर नफर्कने र यो विषयमा कसैसँग पनि सम्झौता नगर्ने अडानमा आएका छन् आन्दोलनरत ज्येष्ठ नागरिकहरू।